र कम्तीमा पनि 5 वर्षसम्म चाहिँ यो देशमा एउटै सरकारले सरकार सञ्चालन गर्दैन, आम रूपमा सम्पूर्ण क्षेत्रमा एउटा आफ्नो प्रस्त दृष्टिकोण सहित देशलाई सञ्चालन गर्ने शिक्षादेखि लिएर हरेक क्षेत्रमा चाहिँ कसरी कस्तो खालको नीति बनाउने, कस्तो खालको नीति बनाएर देशलाई सम्पन्न बनाउने, समृद्ध बनाउने भन्ने बारेमा एउटा ठोस नीतिको सार अगाडि बढ्न सके भने वास्तवमा यो 5 वर्षभित्र हामीले धेरै नीतिहरूमा हामीले परिवर्तन गर्न सक्छौँ। शिक्षा नीतिकै कुरा गर्नुहुन्छ भने पनि यहाँ हाम्रा पूर्ववक्ता व्यक्तिहरूले पनि हाम्रा जुन हाम्रो पक्षमा अथवा हाम्रो देशको पक्षमा, राज्यको पक्षमा र शिक्षा नीतिलाई सबल बनाउनको निम्ति जुन खालको चाहिँ सुझावहरू दिनुभएको छ, निश्चित रूपमा ती सुझावहरूलाई नीतिगत रूपमा परिवर्तन गर्नको लागि समय परिस्थिति अनुसार यो जुन खालको परिवर्तित परिस्थिति अनुसार कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ र खास गरी यो सामुदायिक स्कुलहरू, सामुदायिक क्याम्पसहरू र त्यसमा पनि अहिले जुन महिलाहरूले मात्रै जुन खालको अध्ययन गर्ने जुन सामुदायिक स्कुलहरू छन् यी स्कुलहरूलाई कसरी व्यवस्थित गर्ने भौतिक रूपमा र शिक्षालाई एउटा समुन्नत बनाउनको लागि, गुणस्तर बनाउनको लागि कस्तो खालको नीति दिने भन्ने बारेमा पनि सरकारले, राज्यले एउटा ठोस नीति दिनुपर्ने हुन्छ।